महाशिवरात्री खटिए चार हजार चौरानब्बे सुरक्षाकर्मी मोबाइल गस्तीदेखि ड्रोन बाटो समेत निगरानी तस्बिरमा हेर्नुहोस् पशुपति मन्दिरमा नागा बाबाको उल्लास भारतले भन्यो गठबन्धन परिवर्तन नेपालको आन्तरिक मामिला हो हामीलाई केही फरक पर्दैन पल शाह हेलिकप्टर चार्टर गरेर रुकुम महोत्सवमा आयोजकले खर्चिए मोटी रकम युके दुबई र मालदिपसँग रोजगारीका लागि पठाइदिन्छु भन्दै रकम ठगी गर्ने तीनजना पक्राउ रेशम चौधरीले भने पार्टी सिद्ध्याउने खेल भयो न्याय मरे पनि म मरेको छैन काङ्ग्रेसलाई धोका दिने वर्तमान सरकार

प्रधानमन्त्रीलाई बाबुरामको आग्रह ब्याङ्कहरूमा साठी खर्ब छ एक खर्ब गरिबलाई बाँड्ने आँट गर्नुहोस् राजा र प्रजातन्त्र सँगसँगै रहनुपर्छ कमल थापाको भनाई चुरे क्षेत्रमा स्थानीय प्रशासनकै आडमा अनियन्त्रित वन उत्खनन स्थानीय आजित गलत बुझाइले एक तिहाईले मात्रै लगाए दादुरा रुबेलाको खोप अब जीवी पक्राउ गर्ने जिम्मा रविलाई कलिलो उमेरमा आत्महत्याको डर लाग्दो प्रवृत्ति बालक भन्दा झण्डै दोब्बर बालिका विदेशीले धाप मार्न साथ प्रधानमन्त्री ब्रुकको उफ्रिहाल्नुहुन्छ भनाई र नेपालमा पहिलो नम्बरमा घरको मुखको क्यान्सर हरेक दिन चारजनाको मृत्यु लगायतका आज दिनभरका केही महत्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ सदाको चाहिँ आज पनि मुख्य समाचार ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामी उपस्थित भएका छौँ दर्शक वृन पल पलको न्युज अपडेटको लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई लाएक क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि कुन देशबाट हामीलाई हे हेरिरहनु भएको छ त्यो कुरा पनि तलबको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ शिवरात्रीको का अवसरमा काठमाडौँको पशुपति क्षेत्रमा चल्ने सवारी साधनलाई ट्राफिक प्रहरीले डाइभर्सन गर्ने भएको छ आवश्यकता अनुसार पशुपति क्षेत्रतर्फ चल्ने सवारी साधनलाई बाह्र स्थानबाट डाइभर्सन गरिने उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी जीवन कुमार सुरेशले बताउनु भएको छ पुरानो बानेश्वर सिनामङ्गल मैत्रीदेवी मन्दिर ज्ञानेश्वर चहाबिल सिफलचोर र लामा पोखरी लगायतका ठाउँबाट पशुपति क्षेत्रमा सवारी डाइभर्सन गर्ने गरी ट्राफिक प्रहरीले रोड सार्वजनिक गरेको छ सा। पशुपति क्षेत्रमा फागुन पच्चिसमा बिहानदेखि नै सामान बोकेका सवारी चलाउन निषेध गरिएको छ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी सुरेश भन्छन् मालवाहक गाडीहरू बिहानदेखि नै चल्न दिँदैनौँ चल्न दिँदैनौँ यात्रुवाहक सवारीहरू आवश्यकताअनुसार डाइभर्सन गर्ने गरी व्यवस्थापन गरेका छौँ त्यस्तै अब अर्को प्रसङ्ग सवारी व्यवस्थापन गर्न उपत्यका ट्राफिक प्रहरी कार्यालयले पशुपति क्षेत्रमा एक सय पाँच सय तेह्रजना ट्राफिक परिचालन गर्ने भएको छ ट्राफिक प्रहरीहरू शुक्रबार बिहान तिन बजेबाट नै पशुपति क्षेत्रमा खटिने एसएसपी श्रेष्ठले जानकारी दिएका छन् सवारी चाप व्यवस्थापन गर्न गौरीघाट हुँदै गोठाटारतर्फ चल्ने करिडोरमा चाहिँ सवारी चल्न दिने निर्णय गरिएको छ मालबाघ सवारी साधनहरू तिनकुने जोरपाट स्थित नारायणटार चुच्चेपाटी चहाबेल सिनामङ्गल पुल र वसुन्धराबाट गौशालातर्फ प्रवेश गर्न पाउँदैनन् पशुपति वरपर जाने मालबाघ सवारीलाई धुम्बराईमा मेला अवधिभरि कुर्नुपर्ने ट्राफिक व्यवस्थापन योजना लागू गरिएको छ कोटेश्वरबाट बौद्ध र सुकेधारा जाने मालबाघ गाडीहरू जडीबुटीबाट काँडाघारी हुँदै सञ्चालन गर्न दिइनेछ पशुपति क्षेत्रमा छ ठाउँमा पार्किङ स्थल तोकिएको छ दर्शनार्थीहरूको सिफल चौरमा आफ्नो सवारी साधन दर्शनार्थीहरूले राख्न पाउनेछन् भण्डार खालमा सरकारी सवारी र सुरक्षाकर्मीका सवारी साधन पार्किङ गर्न पाइनेछ तिलगंगाको खाली ठाउँ र करिडोरमा तीर्थयात्री दर्शनार्थी र पर्यटकका लागि सवारी पार्किङ गर्न मिल्ने गरी पार्किङ स्थल निर्माण गरिएको छ त्यस्तै महाशिवरात्रीमा सुरक्षाको लागि चार हजार चौरानब्बे प्रहरी परिचालन भएका छन् उपत्यका प्रहरी कार्यालयका प्रवक्ता दिनेश राज मैनालीका अनुसार महाशिवरात्रीको अवसरमा शुक्रबार पशुपति मन्दिर परिसरमा स्वदेशी विदेशी भक्तजनको अत्याधिक भिड लाग्ने भएकाले विशेष सुरक्षा योजना लागू गरिएको छ पशुपतिनाथ मन्दिर परिसरमा शान्ति सुरक्षा तथा सवारी व्यवस्थापन गर्नका लागि एकीकृत सुरक्षा योजना अन्तर्गत प्रविधि र प्रहरीको परिचालन गरिएको बताइएको छ फागुन चौबिस गतेदेखि छब्बिस गतेसम्म यही योजना अनुसार नै पशुपति क्षेत्रको एग्रानी र सुरक्षा व्यवस्थामा कडाई गरिएको छ मेलामा कर्जन पिकेट त्यस्तै मोबाइल गस्ती पैदल गस्ती स्ट्राइकिङ मार्फत गस्ती गरिनेछ भिडभाडमा हुन सक्ने अपराध चोरी लुटपाट जस्ता कार्य रोक्नको लागि ड्रोन सिसिटिभी क्यामेरा बडी वन क्यामेराले निगरानी गरिने उनीहरूको भनाइरहेको छ पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको स्वास्थ्यलाई ध्यानमा राख्दै नेपाल प्रहरी अस्पतालबाट चिकित्सक सहितको चिकित्सक सहितको एम्बुलेन्स पशुपति परिसरमा तयारी अवस्थामा रहनेछ आपद विपद आइ परेमा तालिम प्राप्त उद्धारकर्मीहरूलाई रिजर्भमा राखिएको छ मेलामा तीन सिफ्टमा तिन हजार बहत्तर जना सुरक्षाकर्मी परिचालन हुनेछन् जसमा दुई हजार एक सय सन्ताउन्न जना पुरुष र एक सय नौ सय पन्ध्र जना कर्मी खटाइएको छ हजार चौरानब्बे जना सुरक्षाकर्मी परिचालन भएका छन् काठमाडौँ उपत्यका प्रहरी कार्यले रानी पोखरीद्वारा मातहत काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यले रामशाहत काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यले मीन भवन र जिल्ला प्रहरी परिसर काठमाडौँको सहकारी रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो गठबन्धन तोडिनुमा काङ्ग्रेस नै जिम्मेवार रहेको बताएका छन् संसदमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सङ्घीय र प्रदेश निर्वाचनबाट काङ्ग्रेसबाट अपेक्षित रूपमा सहयोग नभएपछि काङ्ग्रेस महासमिति बैठकमा भएका निर्णयहरूसम्मलाई कारणका रूपमा चर्चा गरेका छन् प्रधानमन्त्री दाहालले भने निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा काङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन त्यसले आपसी विश्वास कमजोर बनाएकै थियो निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट पनि नेतृत्वपछि हट्यो एउटा परिस्थितिमा फेरि जोडिएपछि पछि कोशी प्रदेशमा काङ्ग्रेसको एउटा समूहले विद्रोह नै गरेका छ गठबन्धनको नैतिकताको कसैमा त्यो विद्रोह दण्डित हुनुपर्ने थियो तर भयो पुरस्कृत सभा निर्वाचनमा त्यो समूहले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो माओवादी प्रधानमन्त्री दाहालले काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ गठबन्धनको निन्दा गरिएको पनि बताएका छन् जुन गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनायो त्यही गठबन्धनको निन्दा गरिएको उनको भनाइ भएको छ निर्वाचन निर्वाचन आउन निर्वाचन आउन चार वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेसमयको मानमर्दन कसैबाट पनि विवेकपूर्ण राजनीतिक थिएन भने त्यस्तै वर्ग प्रसङ्ग आफूहरूले राखेका विभिन्न माग पूरा नगरेको भन्दै महेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस नेपालगञ्जका क्याम्पस प्रमुखहरूको कुर्सी सोभिले रुखमा झुन्डाइदिएको छ आफूहरूले राखेका ज्वाइज मागहरू पूरा नगरेको भन्दै क्याम्पसका सोभि अध्यक्ष माधव खत्रीको नेतृत्वमा क्याम्पस प्रमुख लालमणि आचार्यको कुर्सी बिहिबार रुखमा झुन्डाइएको हो क्याम्पसमा देखिएका विभिन्न समस्या यथाशीघ्र समाधान समाधान गर्नुपर्ने भन्दै क्याम्पस प्रशासन समक्ष विभिन्न माग सहितको ध्यान आकर्षण पत्र बुझाउँदा समेत माग पूरा नहुँदा क्याम्पस प्रमुखको कुर्सी रुखमा झुन्डाइएको क्याम्पसका सोभियु अध्यक्ष माधव खत्रुले बताएका छन् क्याम्पसमा नियमित पठन पाचन हुनुपर्ने व्यवस्थित पार्किङ हुनुपर्ने खेल मैदानको निर्माण गरिनुपर्ने सूचना बोर्ड राखिनुपर्ने शुद्ध खानेपानीको व्यवस्थापन गर्नुपर्ने पुस्तकालय तथा होस्टेलको व्यवस्थापन गरिनुपर्ने शौचालय तथा कक्षा कोठा क्याम्पस प्राङ्गरणको सरसफाई हुनुपर्ने माग राखेका थिए ती पुरा नभएपछि यस्तो गर्न बाध्य भयौँ अध्यक्ष खत्रुले भनेका छन् नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरीलाई निर्वाचन आयोगले मान्यता नदिएपछि पार्टी सिद्ध्याउने खेल भएको टिप्पणी गरेका छन् नागरिक उन्मुक्ति पार्टीले निर्वाचन आयोगमा गरेको निर्वाचन आयोगमा पेस गरेको कागजात अध्ययन गर्दा राजनैतिक दल सम्बन्धी एन विपरीत भएको नयाँ कार्य समितिलाई मान्यता नदिएपछि चौधरीले आफूले पार्टीको अध्यक्षको वैधानिकता नदिएको आपत्ति वैधानिकता नदिएको कार्यसमितिलाई मान्यता नदिएपछि चौधरीले आफूलाई पार्टी अध्यक्षको वैधानिकता नदिएको भनेर आपत्ति आप जनाएका हुन् चौधरीले पटक पटक न्याय मरे पनि आफू नमरेको टिप्पणी गरी नागरिक उन्मुक्ति पार्टी सिद्धाउने खेल हामी हरेस खान्नौ पटक पटक न्याय मरे पनि म मरेको छैन उनले फेसबुक मार्फत प्रतिक्रिया दिँदै भनेका छन् चाल बुझेको थिएँ बाघचाल हो भन्ने भएन बाघ बुढो भएपछि बस्तीमा पस्तोरी बस्तीमा गोरु खान पल्केका सबै बाघ बनमै फर्किन्छन् भन्ने कुनै ग्यारेन्टी हुन्न अदालतबाट टिकापुर घटनाका मुख्य दोषी ठहर भएका चौधरी सरकारबाट आम माफी पाएपछि टिकापुरमा भएको पहिलो अधिवेशनबाट अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका थिए पछिल्लो विवरण अध्यावधिक नभएकाले राजनैतिक दल सम्बन्धी विनियमावली राजनैतिक दल सम्बन्धी नियमावली दुई हजार चौतर नियमको पन्ध्रको उपनियम छ बमोजिम नागरिक उन्मुक्ति पार्टी साबिकको विवरण नै कायम रहने निर्वाचन आयोगले जनाएको थियो यसअघि चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ पार्टी अध्यक्ष रहेकी थिइन् उनले कार्य समितिलाई आयोगले उनको कार्यसमितिलाई आयोगले मान्यता दिएको छ त्यस्तै नायक पल शाहले रुकुम पश्चिममा आयोजित महोत्सवमा प्रस्तुति दिएका छन् हिजो हेलिकप्टर चार्टर गरेर गएका पलले उद्योग वाणिज्य सङ्घको आयोजना र कला संस्कृति पर्यटन प्रबोधन मञ्चको सह आयोजनामा सञ्चालन भएको रुकुम पश्चिम कृषि व्यापार तथा सांस्कृतिक महोत्सवमा पलले प्रस्तुति दिएका थिए मुसिकोट नगरपालिका एक खलङ्गाको बरहा टाकुरामा फागुन अठार गतेदेखि महोत्सव आयोजना भइरहेको छ पल शाहलाई ल्याउन हेलिकप्टर चार्टरको व्यवस्था आयोजकले मिलाएको थियो पलले एक लाख भन्दा बढी पारिश्रमिक लिएको बताइएको छ हेलिकप्टर चार्टरका लागि पाँच लाख खर्च गरिएको उद्योग वाणिज्य सङ्घका महासचिव अनिल बुढाले नेपाल प्रेसलाई जानकारी दिएका छन् बुढाले भने रुकुममा पौल शहको माग धेरै भएर हामीले ल्याएका हौँ नत्र यत्रो लगानी किन गरिन्थ्यो लोगानी उठाउन त गाह्रो छ हामी घाटामा नै हुनेछौँ उनले भनेका छन् त्यस्तै वर्ग प्रसङ्ग विदेश पठाइदिन्छु भन्दै रकम ठगी गर्ने तिनजनालाई प्रहरीले पक्राउ गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यले मेन भवनका प्रहरी उपेक्षक रविन्द्र रेग्मीका अनुसार विदेश पठाइदिन्छु भन्दै रकम ठगी गर्ने तिनजनालाई पक्राउ गरी थप अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग ताजल पठाइएको हो उनका अनुसार मोरङ उर्लाबारी नगरपालिका नौ घर भई हाल जिल्ला ललितपुर महानगर पच्चिस भैँसीबाट बस्ने चौतिस वर्षीय लक्ष्मी लिम्बुले रविन सैजु समेत चारजनालाई वैदेशिक रोजगारीको लागि युके पठाइदिने प्रलोभन देखाएर उनातिस लाख ठगी गरेको आरोपमा पक्राउ परेकी हुन् उनले प्रति व्यक्ति तेइस लाख रुपियाँ लाग्ने र मासिक चार लाख बिस हजार रुपियाँ तलब हुन्छ भनी पीडितहरूबाट पटक गरी उक्त रकम रकमले फरार भएकी थिइन् प्रितसँग सम्पर्कविहीन भएपछि प्रहरीले उनलाई भैँसी पार्टीबाट पक्राउ गरेको रेग्मीको भनाइरहेको छ त्यस्तै वर्ग प्रसङ्ग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हालै भएको सत्ता समीकरणको परिवर्तन नेपालको आन्तरिक मामिला भएको बताएका छन् श्रीवास्तवले सत्ता समीकरणबाट भारतले नेपाल पूर्तिको धारणामा परिवर्तन नगर्ने स्पष्ट पारे सत्ता समीकरणमा भएको फेरबदल नेपालको आन्तरिक मामिला हो उनले भने यही कारण भारतको नेपाल पूर्तिको दृष्टिकोणमा कुनै फेरबदल नआउने भारत सरकारको सन्देश रहेको जानकारी गराउन चाहन्छु प्रधानमन्त्री पुष्पकमल दाहालसँग डेढ वर्षदेखि जारी सहकार्य सन्तोषजनक रहेको भन्दै उनले आगामी दिनमा पनि विश्वासका साथ काम गर्ने प्रतिबद्धता जनाए श्रीवास्तवले नेपाल भारत बीच सम्बन्ध मौलिक रहेको चर्चा गरे उनले सम्बन्ध विगतमा जस्तै असल रहने प्रतिबद्धता जनाउँदै आपसी विश्वासको साथ सहयोग र लगानीका निरन्तर काम गर्ने पनि उनले बताएका थिए त्यस्तै सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिएकोमा अधिकार कर्मीले कडा विरोध जनाएका छन् जवाफ देता निगरानी समितिका संयोजक चरण प्रसाईले बिहिबार जारी गरेको विज्ञप्तिमा सहकारी जस्तो गम्भीर विषयमा पीडितले लामिछाने विरुद्ध दिएको उजुरीमाथि नेपाल प्रहरीले गरिरहेको अनुसन्धान टुङ्गो नलाग्दै उपप्रधान तथा गृहमन्त्री नियुक्त प्रति आपत्ति जनाएको छ गृह मन्त्रालयमा भएको रवि लामिछानेको नेतृत्वले स्वार्थको द्वन्द कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्थिति पैदा गरेको छ साथै यो नियुक्ति प्रतिनिधि सभा निर्वाचनपछि तेस्रो पटक गठित पुष्पकमल दाल नेतृत्वको सरकारले सुरुदेखि सुशासनको प्रत्यापूर्ति गर्ने भनी दिएको सार्वजनिक कथन र सांसद रवि लामिसाले निष्पक्ष अनुसन्धान तथा सुशासनका पक्षमा बारम्बार दिँदै आएका अभिव्यक्तिको विपरीत छ विज्ञप्तिमा उल्लेख गरिएको छ त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान सरकार लामो समय टिक्ने भरोसा कसैसँग पनि नरहेको बताएका छन् बिहिबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले प्रधानमन्त्री प्रचण्डले गठबन्धन परिवर्तन गर्न दलहरूलाई पटक पटक धोका दिने गरेको बताएका हुन् उनले सरकार लामो समय टिक्ने भरोसा कसैसँग पनि नरहेको दावी गरे थापाले संसदमा एमआरए अध्यक्ष केपी ओलीको हावभाव हेर्दा पनि आफूलाई धोका दिन सक्नेतर्फ सङ्केत देखिएको धोका दिन सक्नेतर्फ सचेत देखिएको उल्लेख गरे उनले प्रधानमन्त्रीले जनमतलाई समेत लत्याएको बताए थापाले गठबन्धन परिवर्तन गर्दा काङ्ग्रेसप्रति लगाएको आरोप ढाकछोप गर्न बहाना मात्रै रहेको टिप्पणी गरे निर्वाचन अघि गठबन्धन गरेकाले इमान्दारीपूर्वक काङ्ग्रेसले साथ दिइरहेको अवस्थामा प्रधानमन्त्रीले देशलाई भत्काएपछि विभिन्न ढोका खुला भएको उनले बताए उनले नेपालमा निर्वाचन अघि हुने गठबन्धनलाई संविधानिक राजनैतिक सबै कबरबाट सधैँका लागि बन्द गर्नुपर्ने धारणा पनि राखेका थिए त्यस्तै धादिङको गजुरी गाउँपालिका पाँच घाट बेसीमा भएको यात्रु बस दुर्घटनामा हराइरहेका तीन मध्ये दुईजनाको शब फेला परेको छ कपिल वस्तुको भैरवाबाट काठमाडौँ आउँदै गरेको लो दुई ख एक्काइस एक्काइस नम्बरको बस बुधबार बिहान त्रिशुली नदीमा खस्ता हराइरहेका सेङ्जाको वालिङ नगरपालिका नौका विराज गैरी रोप लुम्बिनी सांस्कृतिक नगरपालिका बाह्रका नर्मदा सुवेदीको आज सब फेला परेको हो यस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या नप पुगेको छ गहिरेको सब दुर्घटनाभन्दा करिब दुई सय मिटर तल सुवेदीको सब सुबेदी र सुवेदीको सब दुर्गा दुर्घटनास्थलबाट करिब एक किलोमिटर टाढा फेला परेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसुवारले जानकारी दिएका छन् नेपाल प्रहरी सशस्त्र प्रहरीको संयुक्त गोताखोर टोलीले खोजी गर्ने क्रममा दुवैजनाको सप फेला पारेको हो बसमा सवार प्रकाश पाठक अझै हराइरहेका छन् उनको खोजी कार्य जारी छ सो दुर्घटनामा उन्चालिस यात्रु घाइते भएका थिए त्यस्तै सिरहामा चुरे वन क्षेत्रबाट अनियन्त्रित ग्राभेल उत्खननले गर्दा स्थानीय स्थानीयवासी आजित भइसकेका छन् चुरेवन क्षेत्रमा उत्खनन भइरहेको स्थानीय प्रहरी प्रशासनलाई खबर गरे पनि सरकारहरूलाई निकाय मौन भएर बस्दा स्थानीयवासी आजित भएका हुन् यी क्षेत्रमा यो क्षेत्रमा विगत तीन वर्षदेखि नियमित रूपमा प्रहरी प्रशासनकै आडमा अनियन्त्रित उत्खनन भइरहेको स्थानीयहरू बताउँछन् आज मात्र वन कार्यालय सिराहाको गस्ती टोलीले चुरे वन क्षेत्रबाट अवैध रूपमा ढुङ्गा गिट्टी बालुवा उत्खनन गरिरहेको अवस्थामा एक एक, एक जेसिबी र पा, सौर्थ टिपिर नियन्त्रणमा लिइएको छ सब डिभिजन वन कार्यले चोहरवाको गस्ती टोलीले नरहा गाउँपालिका तिन जचौहरुवा जचौहरुवा आर्मी क्याम्प पछाडिको चुरे वन क्षेत्रबाट बा पाँच प अठार सडसठी नम्बरको टिपिर नम्बर भएको जेसिबी नम्बर र नम्बर नभएको जेसिबी बुधबार बिहान नियन्त्रणमा लिएको सब डिभिजन वन कार्यले ले जनाएको छ त्यस्तै अर्को प्रसङ्ग नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मिटर ब्याज पीडितहरूको निश्चित ऋण मिनाह गर्न प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्डसँग आग्रह गरेका छन् काठमाडौँमा मिटर ब्याज पीडितको आन्दोलनलाई सम्बोधन गर्न सघाउन पुगेका उनले जनयुद्ध यता बनाइएका जाली झुटो तम्सुखहरू च्यातिको र आगो लगाएको स्मरण गराउँदै तत्काल नीति निश्चितसम्मको ऋण मिनाहाको आग्रह गरेका हुन् उनले लिखित तमसुकहरू खोजेर कारबाहीको दायरामा ल्याउन आग्रह गरे उनले नेपालका ब्याङ्कहरूमा साठी खर्ब पैसा रहेकाले त्यसमध्ये एक खर्ब गरिब किसानलाई बाँड्ने आँट गर्न आग्रह गरे उनले मिटर ब्याजपीडितहरूको विषयमा बनेका थुप्रै आयोगहरूको प्रतिवेदन सार्वजनिक नभएको भन्दै गौरी बहादुर लामिछानेसँग आग्रह गरे मिटर ब्याजपीडितहरूको विषयमा थुप्रै आयोगहरू बने पहिला पनि बनेको थियो प्रतिवेदन दियो तर पछिल्लो समय गौरी बहादुर कार्की आयोग जुन बन्यो त्यसले दिएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन यसलाई केले रोकेको छ रविजी हिजो मात्रै उप प्रधान एवं गृहमन्त्री बन्नुभएको छ रविजी तपाईँले आज नै त्यसलाई जारी गरिदिनुहोस् बल्ल तपाईँहरू परीक्षाबाट उत्तीर्ण हुनुहुनेछ जुन जोगी आए पनि कानै चिरेका भने जस्तो खतरा कम हुनेछ उनले भनेका थिए राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजा र प्रजातन्त्रसँगै रहनुपर्ने भन्दै आफूहरूले राजाको कुरा उठाएर निरङ्कुशतामा निरङ्कुशता नखोजेको बताएका छन् राजा सहितको प्रजातन्त्र आफ्नो पार्टीको सैद्धान्तिक अवधारणा रहेको चर्चा गर्दै उनले हिन्दू राष्ट्रको विषयले पनि कोही आत्तिर्नु नपर्ने बताए सबैले धर्मलाई समान व्यवहार गर्नुपर्छ धार्मिक आस्थाको आधारमा कसैलाई तिचोमिचो गर्नु हुँदैन हामीले पहिचानको कुरा उठाएका छौँ सब धर्म सद्भाव हाम्रो अवधारणा हो थापाले भने समग्र रूपमा अहिलेको व्यवस्था र प्रणाली असफल भएको भन्दै अहिलेको भ्रष्ट शासक र फोरी राजनीतिको अन्त्य आवश्यक रहेको समेत बताएका थिए गठबन्धनको परिवर्तनले आशा होइन थप निराश बनाएको भन्दै जनतामा भरोसा टुटेको र मुलुकको अवस्था थप कमजोर हुँदै जाने समेत उनको कथन रहेको थियो जसरी हुन्छ सत्ता र शक्तिको लागि गरिने राजनीतिले मुलुकलाई निकास दिन नसक्ने थापाको भनाइ रहेको थियो त्यस्तै अर्को प्रसङ्ग स्वास्थ्य मन्त्रालयले दादुरा रुबिला विरुद्धको खोप बिस लाख बालबालिकाले मात्रै ,00 ,00 बिस बाल लाख बालबालिकालाई मात्रै लगाएको जानकारी दिएको छ मन्त्रालयले एकाउन्न जिल्लाका नौ महिनादेखि पच्चिस वर्ष मुनिका सन्ताउन्न लाख बयालिस हजार नौ सय तिरानब्बे बालबालिकालाई दादुरा रुबेला वृद्धको खोप लगाउने लक्ष्य राखेको थियो एकतिस जिल्लाको रिपोर्ट आएको छैन रिपोर्ट पठाएका जिल्लाले भने उनीहरूले भर्खर अभियान सञ्चालन गरेका छन् भने एघार जिल्लामा त हिउँ परेकाले ढिलो भयो परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख डुकिर अभियान गौतमले भने हिउँका कारण मनाङ मुस्ताङमा अझै खोप अभियान सञ्चालन हुन सकेको छैन महाशाखाको विवरण हेर्दा खोप लगाउन लगा थालेको बाह्र दिन भइसक्दा लक्ष्य अनुसारका बालबालिकाले खोप नलगाएको देखिएको बताइएको छ परिवार कल्याण महाशाखाका प्रमुख विवेक लाल कणका अनुसार प्रारम्भिक सङ्ख्या मात्रै आएको बताए त्यस्तै पछिल्लो साता चितवनको एक होस्टेलमा तेह्र वर्षीय बालिकाको मृत्युले पोस्टमार्टम रिपोर्ट मेडिकल रिपोर्ट र सुसाइड नोट लगायतले आत्महत्या देखाएको प्रहरीको भनाइरहेको छ यद्यपि परिवारका तर्फबाट पर हत्या सम्बन्धी जारी दरखास्त परेकाले प्रहरीले अनुसन्धान जारी राखेको छ सालिनका बुवा दिपेन्द्र पोखरेल आफ्नो छोरीको बलात्कारपछि हत्या भएको हुन सक्ने बताएका छन् मृतक बालिका मृतक बालिकाका आफन्त प्रहरीको दाबीमा चित्त बुझाइरहेका छैनन् अर्कोतर्फ सालिनको मृत्युले समाजमा बेग्लै खालको बहस छेडेको छ यो घटनालाई पारिवारिक विखण्डनसँग पनि जोडेर हेरिएको छ बालबालिकाले अनुभूति गर्ने मानसिक आघातहरूमा सबैभन्दा गहिरो र अत्यास लाग्दो आघात पारिवारिक विखण्डनले निम्त्याउने मनोविधहरू बताउँदछन् त्यस्तै नेपालमा महिलाहरूमा देखिने क्यान्सर मध्ये पहिलो नम्बरमा पाठेघिरको मुखको क्यान्सर रहेको पाइएको छ सो क्यान्सरबाट हरेक दिन चारजनाको मृत्यु हुने सरकारी तथ्याङ्क छ परिवार कल्याण महाशाखामा नर्सिङ महाशाखाकी शर्मिला दाहालका अनुसार दुई हजार बाइसमा दुई हजार एक सय उनासत्तरीजनालाई पाठ्यघिरको मुखको क्यान्सर पुष्टि भएको थियो सोमध्ये एक हजार तिन सय तेह्रजनाको मृत्यु भएको थियो हरेक दिन छजना महिलाहरूलाई पार्टीगरीको मुख क्यान्सर हुने पुष्टि गरिएको पाइएको बताइएको छ नेपालमा सन् दुई हजार बाइस अघि स्तन क्यान्सर पहिलो नम्बरमा थियो उनले भनिन् दुई हजार बाइसमा परीक्षण गर्दा पाठ्यगरीको मुख क्यान्सर अहिले पहिलो नम्बरमा देखिएको छ पार्टीगरीको मुख क्यान्सर गर्दा पाठ्यगरीको मुखको क्यान्सर जाँच गराएका मध्ये अधिकांशमा स्वरूप पुष्टि भएको बताइएको छ दाहालले पाठेगरीको मुखको क्यान्सरको परीक्षण गराएका एघार प्रतिशत महिलामध्ये सात प्रतिशत सम्भावित क्यान्सर पोजिटिभ देखिएको उल्लेख गरिन् यसो हुनुमा चेतनाको अभाव भएको पनि उनले सुनाएकी थिइन्